सब्सक्राइब गर्नुस् टच अप इलम च्यानललाई र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुस् हाम्रो लेटेस्ट भिडियो सबैभन्दा पहिला प्राप्त गर्नको लागि। हेलो साथीहरू नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई मेरो यस च्यानलमा। साथीहरू आज पनि म तपाईँहरू माझ एउटा नयाँ भिडियोको साथ उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै 50 लाइकको तार्क छ त्यसलाई पुरा गरिदिनुहोला। ल त साथीहरू अब ढिला नगरी आजको विषयलाई नै अगाडि बढौँ है त। साथीहरू आजको यस भिडियो अन्तर्गत चाहिँ सिक्नेछौँ आफ्नो एन्ड्रोइड फोनमा कुनै पनि चार्ज नदिइकन 100% फ्री सम्पूर्ण टिभी च्यानल साथै विभिन्न मुभीहरू हेर्ने तरिका। यस भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनुहोला। यो ट्रिक सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला, ताकि बिचको कुनै पनि पार छुट्यो भने यो ट्रिकले काम गर्ने छैन। सर्वप्रथम हजुरले आफ्नो मोबाइलमा एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एपलाई सिधै आफ्नो मोबाइलको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यो एपको नाम रहेको छ वाओ एप। बाँकी भिडियो स्क्रिन रेकर्ड मार्फत राखेको छु। अब लागौँ स्क्रिन रेकर्डतर्फ। We'll be right back.
लत साथीहरु यस भिडियोलाई पुरै हेर्दिनु भएकोमा यहाँहरु सम्पूर्णलाई मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। आगामी दिनहरुमा यस्तै भिडियो लिएर उपस्थित हुने बाचाका साथ आजलाई आज्ञा चाहन्छु। हस्त नमस्ते।